वैसे तो आजकल ट्विटर पर ट्रोल करना आम बात हो चली, लेकिन मनीषा से असहमत लोगों ने थोड़ा संयम दिखाते हुए यही कहा कि नेपाल को चीन से सतर्क रहना चाहिए, वरना नेपाल का भी हाल तिब्बत जैसा ना हो। आदरणीय दर्शकबिन नमस्कार। तपाईहरुलाई थाहा छँदैछ पछिल्लो समय भारतले मिचेको नेपाली भूमि नेपालबाट फिर्ता गर्ने प्रक्रिया अगाडि बढेको समयमा भारतीय सञ्चार माध्यम, भारतीय नागरिकहरू लगायत भारतीय सरकार पनि नेपालका विरुद्धमा छ। यस्तो अवस्थामा अझ भनियो भने नेपालमा जन्म लिएर भारतको सिनेमा क्षेत्रलाई माथि उठाउन विशेष भूमिका खेलेकी नेपाली चेली मनिषा कोइरालाका विरुद्धमा पनि भारतीय सञ्चार माध्यमहरू तीव्र रूपमा खन्निरहेका छन्। उनलाई भारतको दानापानी खाएर चीनको भजन गाएको अथवा नेपालको पक्ष लिएर उनले गल्ती गरेको भन्ने आरोप पनि संचार माध्यमहरूले लगाउने गरेका छन्। खाते भारत का है, गाते चीन का है। इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया। पूरे मामले पर मोटे तौर पर जो स्थिति बनी थी उस पर मनीषा कोइराला ने नेपाल का साथ दिया था और साथ ही साथ कहीं ना कहीं इशारों में चाइना को भी उन्होंने शामिल कर लिया था। उस पर वो ट्विटर पर और तमाम जगहों पर ट्रोल तो हो ही रही थी। लगातार जो तमाम भारतीय उनके निशाने पर तो थी ही। मनीषा ने इस पर अपनी बात सोशल मीडिया के जरिए रखी है। मनीषा ने ट्वीट करके नेपाल का सपोर्ट किया है। मनीषा के इस ट्वीट को लेकर भारतीय काफी भड़क उठे हैं और कई सारे ट्वीट करके उन्हें ट्रोल कर रहे हैं। इतना ही नहीं, लोगों ने उन्हें गद्दार तक करार दे दिया। एक यूजर ने लिखा, गद्दार, गलती काजोल की है, इसको गुप्त में निपटा दिया होता तो आज हमें ये दिन नहीं देखना पड़ता। इतने सारे मौके मिले थे, 3 घंटे में सब बर्बाद कर दिया। एक यूजर ने लिखा, नेपाल हमेशा से भारत विरोधी रहा है, उसकी नजरें हमेशा भारत की भूमि पर रही है और लीपू लेक जैसे भारत के अभिन्न अंग पे जबरिया दावा नेपाल की तुच्छ मानसिकता को दर्शाता है। एक यूजर ने तो यहाँ तक लिखा, मनीषा आपको शर्म नहीं आती, बेहतर है आप भारत छोड़ दो। अगर आप में थोड़ी सी भी शर्म है तो भारत मत आना, ये तीनों जगह भारत की ही है। मैं भी नेपाली कुंवर क्षेत्री हूँ, मैं हमेशा भारत का समर्थन करती हूँ और मुझे इससे प्रेम है। नेपाली मूल की बॉलीवुड एक्ट्रेस मनीषा कोइराला ने नेपाल सरकार के इस कदम का समर्थन करते हुए एक ट्वीट कर दिया। मनीषा का ये ट्वीट उनके अधिकतर फैंस को पसंद नहीं आया और उन्होंने ट्विटर पर जमकर कमेंट किया। मनीषा ने अपने ट्वीट में नेपाली सरकार को धन्यवाद दिया और साथ ही भारत, नेपाल और चीन का जिक्र करते हुए कहा कि वो सभी 3 महान देशों के बीच शांतिपूर्ण और सम्मानजनक बातचीत की उम्मीद करती हैं। पक्कै पनि आफ्नो जन्मभूमि र आमा एउटै हुन्। आमाको इज्जत कसैले लुट्दाखेरि टुलु हेरेर बस्न सकिँदैन। आमाको पक्ष सबैले लिन्छन्। यस्तै पक्ष अभिनेत्री मनीषा कोइरालाले पनि लिएकी हुन्। आज म तपाईहरु सामु सञ्चार माध्यममा आएका विभिन्न समाचारहरू, विशेष गरी को हुन् मनीषा कोइराला, कसरी उनी बलिउड सिने क्षेत्रमा स्थापित भइन् भन्ने सामग्रीहरू प्रस्तुत गर्न चाहन्छु। कृपया तपाईहरुले ध्यान दिएर पुरा सुन्नुहोला। मन परे लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला र अझ मन परे तपाईहरुले शेयर पनि गर्नुहोला। म विशेष सामग्रीहरू प्रस्तुत गर्दैछु। म मनीषा कोइरालासँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। मनीषा कोइराला बलिउडमा कसरी स्थापित भइन्, उनले कति सङ्घर्ष गरिन्, बलिउड सिने क्षेत्रलाई उनले के दिन्, उनी को हुन्। यसमा भारतका सञ्चार माध्यमहरूले मनीषालाई गाली गरिरहँदा मनीषाले साँच्चीकै भारतको दाना पानी खाएकी हुन् कि हैनन्, कसरी प्रमाणित हुन सक्छ, यो सामग्री तपाईहरुलाई म प्रस्तुत गर्न चाहन्छु। र त्यो भन्दा पहिले म एउटा सामग्री प्रस्तुत गर्छु। अभिनेत्री मनीषामाथि भारतीय मिडियाले गरेको व्यवहारको रक्तिपद्वारा भर्त्सना अहिले भर्त्सना भएको छ।
अभिनेत्री मनिषा कोइरालाका विरुद्ध भारतीय मिडियाहरूले देखाएको व्यवहारको रक्तिम सांस्कृतिक अभियानले विरोध र भर्त्सना गरेको छ। अभियानका अध्यक्ष रेम राणाले बिहिबार वक्तव्य जारी गर्दै नायिका कोइरालाले परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको नयाँ नक्सा पारित भएपछि गरेको ट्विटलाई रिट्विट गरेकी थिइन्। हाम्रो सानो देशको आत्मसम्मान कायम राख्न सफल भएकोमा धन्यवाद। अब हामी 3 महान देशहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवादका लागि आशावादी छौँ भनेर रिट्विट गरेकी थिइन्। यही सामग्रीलाई आधार बनाएर भारतीय मिडियाहरूले खाती भारत की और गाना गाती चीन की भन्ने सम्मको निम्न स्तरको गाली गलौजमा उत्रिएर उनका विरुद्ध समाचार सम्प्रेषण गरिरहेका छन्। मनिषा कोइरालाले आफ्नो देश नेपालप्रति व्यक्त गरेको भावनालाई रक्तिमले सम्मान गरेको छ। संसारका कुनै पनि मुलुकमा कुनै पनि नेपालीले कुनै पेशा वा व्यवसायलाई अँगालेर आफ्नो प्रतिष्ठा निर्माण गर्न सक्छन्, तर त्यस प्रकारको प्रतिष्ठा जहाँ गएर निर्माण गरे पनि उनीहरूको देश नेपाल हुन्छ र आफ्नो देशभक्ति भावना प्रकट गर्न पाउँछन्। यो खाली नेपालको सन्दर्भमा मात्र होइन, संसारभरिका मुलुकहरूका नागरिकहरूले पनि आफ्नो मुलुकप्रति गौरव र सम्मान व्यक्त गर्दै आफ्नो देशभक्ति भावनाको परिचय दिने गर्दछन्। रक्तिमको वक्तव्यमा भनिएको छ। त्यसै गरी अभिनेत्री मनिषा कोइरालालाई पनि आफ्नो देशप्रति सम्मान र कदर गर्न पाउने पूरा अधिकार छ। सिनेमा जगतकी एक स्वतन्त्र र प्रतिष्ठित कलाकारप्रति जुन प्रकारले गाली गलौजलाई हामीले गलत मान्दछौँ र उनीहरूको त्यस प्रकारको कार्यका लागि हामी विरोध र भर्त्सना गर्दछौँ, अध्यक्ष राणाले वक्तव्यमा भनेका छन्। र दर्शकबिन, सीमाबारे बोल्दा मनिषा विरुद्ध उत्रिए भारतीय मिडिया भन्ने एउटा समाचार पनि म तपाईँहरू सामु प्रस्तुत गर्नेछु र त्यसपछि मनिषा को हुन् र कसरी बलिउडमा स्थापित भइन् भन्ने समाचारलाई म प्रस्तुत गर्नेछु, प्रतीक्षा गर्नुहोला। अभिनेत्री मनिषा कोइरालाले नेपालले हालै जारी गरेको राजनैतिक नक्साबारे प्रतिक्रिया दिँदा भारतीय मिडिया तरङ्गित बनेका छन्। मनिषाले नेपाल सरकारको समर्थनमा त्रिपक्षीय संवादको कुरा उठाएकी थिइन्। तत्कालै भारतका केही सत्तापक्षधर मिडियाको रूपमा चिनिएका मिडियाले मनिषाको व्यक्तिगत टिप्पणीमै उत्रिएका छन्। टेलिभिजन एबीपी च्यानलले त मनिषालाई भारतको खान्छौ चीनको गीत गाउँछौ शीर्षकमा एक बहसमूलक कार्यक्रम नै तयार पारेको छ, जहाँ मनिषाले रोजीरोटीका लागि भारतमा निर्भर रहेको तर अहिले आएर नेपालको साथ दिएको भन्दै उनका व्यक्तिगत मामिलामाथि टिप्पणी गरिएको छ। मनीषा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब 3 देश मिलकर इस मुद्दे पर बात कर सकते हैं। 3 देश मतलब भारत, नेपाल और चीन। देखिए, नेपाल ने अपनी कैबिनेट में भारत के 3 इलाकों को अपने इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। एबीपीले लिपुले, कालापानी र लिम्पियाधुरालाई भारतकै भूमिको रूपमा दाबी समेत गर्दै आएको छ। यसबाहेक प्रधानमन्त्री केपी ओलीको प्रतिक्रियालाई लिएर उक्त च्यानलले चीनको इसारामा काम गरेको भन्ने आरोप लगाएको थियो। मनिषाले ट्विटर मार्फत सीमा विवादबारे दिएको अभिव्यक्तिमा जी न्युजले पनि कडा टिप्पणी गरेको छ। मनिषाको पछिल्लो अभिव्यक्तिलाई लिएर अन्य कतिपय भारतीय च्यानल व्यक्तिगत दोषारोपणमा उत्रिएका छन्। उनीहरूले मनिषाको त्रिपक्षीय वार्ता गर्नुपर्ने विषय उठाएकोमा पनि आपत्ति जनाएका छन्। मनिषाले प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै ट्विटरमा लेखेकी थिइन्, हाम्रो सानो राष्ट्रको मर्यादा राख्नु भएकोमा तपाईँलाई धन्यवाद। अब 3 महान राष्ट्रहरूबीच शान्तिपूर्ण र सम्मानजनक संवाद भएको हेर्न हामी सबै इच्छुक छौँ। मनिषाले नेपाल सरकारले हालै परिष्कृत नक्सा जारी गरेकोमा खुसी व्यक्त गर्दै यस्तो प्रस्ताव गरेकी थिइन्। सरकारले नयाँ नक्सा पास गरेको भोलिपल्टै मनिषाले यस्तो जनाएकी थिइन्। यसबाहेक मनिषाको अभिव्यक्तिलाई लिएर भारतमा सामाजिक सञ्जालमा समेत व्यक्तिगत मामलाबारे नै टिप्पणी हुन थालेको छ। दर्शकबिन, यहाँ हामी एउटा तस्बिर देख्न सक्छौँ जो तपाईँहरूले देखिसक्नु भएको छ, तपाईहरुले हेरिसक्नु भएको छ, भिडियो नै हेरिसक्नु भएको छ। भारतका खाओगी चीनका गाना गाओगी भनेर प्रश्न गरिएको छ। नक्सा विवादमा मनिषा कोइरालाले नेपालका पक्ष लिया। पक्कै पनि आफ्नो जन्मभूमिको जो कोहीले पनि पक्ष लिन्छ, आफ्नो जन्मभूमिमाथि कसैको थिचोमिचो कोही पनि सचेत नागरिकले सहन सक्ने कुरा हैन। त्यस्तै एक सचेत नेपाली नागरिक, नेपाली चेली जसले बलिउड सिने क्षेत्रलाई उठाउन भूमिका खेलेकी छिन्, उनको बारेमा गरिएको यो टिप्पणीमा बनेको एउटा समाचार तपाईहरु सामु प्रस्तुत गरे मैले। भने उनी बलिउडमा कसरी स्थापित भएकी थिइन्, मनिषा कोइराला बलिउडमा कसरी स्थापित भएकी थिइन्, के
भारतले गर्व गर्नु पर्दैन। यो एउटा सामग्री म तपाईहरु सामु प्रस्तुत गर्न चाहन्छु। मनिषा त्यस्ती नेपाली चेली हुन् जसले बलिउड जस्तो फिल्मी उद्योगमा आफ्नो दर्विलो उपस्थिति जनाइन्। सौदागर, मन, अ लभ स्टोरी 1942, दिल से, अग्निसाक्षी, अकेले हम अकेले तुम, खामोशी जस्ता सुपरहिट फिल्म दिएकी उनी 90 को दशकमा निकै चम्केकी थिइन्। उनले 5 वटा भाषाको लगभग 80 वटा भन्दा बढी फिल्म खेलिन्। मनिषाको सुरुवाती पढाइ वाराणसीको वसन्त कन्या महाविद्यालयबाट भयो। त्यसपछि उनी माध्यमिक तहको पढाइका लागि आर्मी स्कुल धौलकुवा नयाँ दिल्ली पुगिन्। उनी डाक्टर बन्न चाहन्थिन् तर उनको रुचि मोडलिङतर्फ मोडियो। उनले सन् 1989 मा नेपाली फिल्म फेरि भेटौँनामा अभिनय गरिन्। उनी भारतनाट्यम र मणिपुरी नृत्यमा पनि पारङ्गत छिन्। तामिल फिल्म हुँदै बलिउड प्रवेश गरिन्। हिन्दी फिल्म सौदागरबाट उनले बलिउडमा पाइला टेकेकी हुन्। मनिषाको बलिउड करियर सन् 1991 बाट सुभाष घई निर्देशित फिल्म सौदागरबाट भएको हो। उनी त्यस बेलाका लिजेन्ड कलाकार राजकुमार दिलीप कुमारसँग एकसाथ ठूलो पर्दामा देखिएकी थिइन्। यही फिल्म उनको सबैभन्दा ठूलो ब्लकबस्टर हिट फिल्म साबित भयो। करियरको पूर्वार्ध शानदार रह्यो। उनी रातारात हिट भइन्। वास्तवमा अन्य बलिउड समकक्षी जस्तै फिल्मी पृष्ठभूमि थिएन उनको। गैर फिल्मी पृष्ठभूमिबाट आए पनि उनले आफ्नो अभिनय क्षमताको कारण हिन्दी सिनेमामा सर्वश्रेष्ठ अभिनेत्रीमा आफ्नो नाम दर्ता गरिन्। सन् 1996 मा पार्थ घोष निर्देशित फिल्म अग्निसाक्षी र सन् 1996 मा पार्थ घोष निर्देशित फिल्म अग्निसाक्षी र निर्देशक सञ्जय लीला भन्सालीको फिल्म खामोशीले मनिषालाई बलिउड उद्योगको टप लिडिङ हिरोइन बनाइदियो। दुवै फिल्ममा उनलाई भिन्न भिन्न रूपमा देख्न सकिन्थ्यो। अग्निसाक्षीमा मनिषाले एक रोगी पतिको ख्याल गर्ने पतिव्रता पत्नीको भूमिका निर्वाह गरिन्। त्यसैगरी खामोशीमा आवाजविहीन आमा बुवाको ख्याल राख्ने प्यारी छोरीको रूपमा देखिन्। दुवै फिल्ममा उनले निर्वाह गरेको सशक्त भूमिकाले आलोचकलाई जिब्रो टोक्न बाध्य तुल्यायो। सन् 1997 मा मनिषा बबी देवल र काजलको अपोजिट फिल्म गुप्त द हिडन ट्रुथमा देखिएकी थिइन्। यो पनि ब्लकबस्टर साबित भयो। त्यही वर्ष मणिरत्नम निर्देशित फिल्म दिल सेमा उनले शाहरुख खानसँग स्क्रिन सेयर गरिन्। यस फिल्मबाट उनले आलोचकको राम्रो तारिफ बटुलिन्, साथै फिल्मफेयर बेस्ट एक्ट्रेसको अवार्ड समेत हात पारिन्। त्यसपछि उनी अजय देवगन स्टारर फिल्म कच्चे धागेमा देखिन्। अर्को फिल्म मनमा उनले आमिर खानसँग स्क्रिन सेयर गरिन्। यो फिल्मले उनको करियरलाई थप उचाइमा पुर्यायो। त्यस वर्षको सर्वाधिक हिट फिल्ममा दरियो मन। 2000 मा उनी मल्टी स्टारर फिल्म लज्जामा देखिन्। 2002 मा अजय देवगनसँग कम्पनी फिल्म खेलिन्। यस फिल्मको लागि उनले तेस्रो फिल्मफेयर क्रिटिक्स अवार्ड पाइन्। 2003 मा उनी कम बजेटको फिल्ममा देखिन्। यही वर्ष केन्द्रित फिल्म एस्केप फ्रम तालिबानमा अभिनय गर्न पुगिन्। त्यस फिल्मका लागि उनलाई बङ्गाल फिल्म जर्नलिस्ट एसोसिएसन अवार्डबाट सम्मान गरियो। पछि मार्केट नामको फिल्म खेलिन्। त्यसबाट पनि उनले राम्रो प्रतिक्रिया पाइन्। फिल्मले बक्स अफिसमा राम्रो कारोबार गर्यो। मनिषा अभिनेत्रीका साथै एक निर्माता पनि हुन्। उनले फिल्म मेकिङको डिप्लोमा न्युयोर्क युनिभर्सिटीबाट गरेकी हुन्। उनले आफ्नो ब्यानरमा पैसा वसुल नामको फिल्म बनाइन्। यस्तो फिल्म बलिउडमा अहिलेसम्म बनेकै थिएन। यस फिल्मको लिड रोलमा सुस्मिता सेन थिइन्। फिल्ममा न हिरो थियो न लभ स्टोरी। 2007 मा उनी फिल्म अनवरमा एक सपोर्टिङ एक्ट्रेसको भूमिकामा देखिन्। हिन्दी फिल्ममा उनले मुम्बई एक्सप्रेसबाट कमब्याक गरिन्। यस फिल्ममा उनी इरफान खानसँग देखिन्। फिल्म राम्रो भए पनि खराब मार्केटिङको कारण बक्स अफिसमा कमाल देखाउन सकेन। बलिउडमा जुन बेला मनिषा चम्केकी थिइन् त्यहीका कलाकर्मीदेखि फिल्म मेकरसम्म उनको नाम जोडिन्थ्यो। कहिले नाना पाटेकर त कहिले सुभाष घईसँग जोडिएर मनिषाको चर्चा गरिए, तर उनी अविवाहित रहिन्। करिब करियरको उत्तरार्धतिर उनले जीवनसाथी पाएको खबर बाहिर आयो। मनिषाले आफ्नो लागि एक नेपाली व्यवसायी युवा रोजिन् जसको नाम थियो सम्राट दाहाल। आफूभन्दा कान्छा उमेरका उनले सम्राटसँग धुमधाम बिहा गरे काठमाडौँमै। निकै चर्चामा रहेको मनिषाको बिहेको निम्तो मान्दै केही बलिउड कर्मी समेत काठमाडौँ आए, तर सम्राट मनिषाको दाम्पत्य लामो समय टिक्न पाएन। अनेक खटपटबीच उनीहरू अघोषित रूपमा अलग भए। अहिले उनले भन्ने गरेकी छिन्, त्यो विवाह गर्नु मेरो ठूलो भूल थियो, मैले हतारमा त्यस्तो गल्ती गरेँ।
90को दशकमा मनिषाको चमक दमक बेग्लै थियो। त्यही ताकाओ उनको अफेयरको एकपछि अर्को चर्चा चलेको थियो। सुरुमा उनी विवेक मुस्रानसँग नजिकेकी थिइन्। विवेकले मनिषासँग सौदागरमा अभिनय गरेका थिए, तर उनीहरूको सम्बन्ध लामो समय रहेन। त्यसपछि उनी अस्ट्रेलियन राजदूत क्रिस्टिन कोनोरीसँग अफेयरमा रहिन्। उनीहरू बीच इङ्गेजमेन्ट समेत भएको थियो 2002मा, तर पछि मनिषाले उनलाई बाई बाई गरिन्। त्यसपछि मनिषा अभिनेता नाना पाटेकरसँग जोडिन्। अग्नि साँचीमा मनिषाले उनैसँग स्क्रिन सेयर गरेकी थिइन्, तर विवाहित नाना पाटेकरसँगको सम्बन्धले पनि राम्ररी बिट मार्न पाएन। उनीहरू छुटिए। अब मनिषाको नाम हुसेनसँग जोडियो। उनीहरूको रहस्यमय सम्बन्ध पनि अन्ततः पूर्ण विराम लाग्यो। सन् 2003मा लन्डन गएकी मनिषा त्यही नै नाइजेरियन व्यापारी सोसिलसँग नजिकिन्। उनलाई भेट्नकै लागि मनिषा लन्डन पुग्थिन्। त्यसपछि मनिषा आर्यन भाइदरसँग जोडिन आइपुगिन्। त्यस्तै प्रशान्तसँग पनि उनको नाम जोडियो। त्यसो त सन् 2007मा उनको सङ्गीत निर्देशन सन्दीप चोपडासँग अफेयर रहेको पनि चर्चा थियो। त्यसपछि उनी लेखक तथा खेल परामर्शदाता क्रिस्टोफरसँग रोमान्स गर्न आइपुगिन्, तर यी कुनै पनि सम्बन्धको ह्याप्पी इन्डिङ हुन पाएन। दाम्पत्य जीवन टुट्यो। मनिषा अलग भइन्। बलिउडमा पनि उनको उपस्थिति शून्य जस्तै थियो। ठिक त्यही बेला हो उनलाई क्यान्सरले गाँज्यो। सन् 2012मा उनलाई पाठेघरको क्यान्सर भएको थाहा भयो। उपचारका लागि उनी मुम्बईको जसलोक अस्पतालमा भर्ना भइन्। त्यहाँबाट पार नलागेपछि उनी अमेरिका पुगिन्। त्यहाँको सफल उपचारपछि उनले पुनर्जीवन पाएकी हुन्। अनेक उतार चढाव बीच आफ्नो करियरलाई सन्तुलित ढङ्गले अवतरण गर्ने प्रयासमा रहेकी मनिषा कहिले हेल्थ टिप्स बाँडिरहेकी हुन्छन्, कहिले गेरु वस्त्र धारण गरेर धार्मिक अनुष्ठानमा सहभागी हुन्छन्। खास गरी क्यान्सरको उपचारपछि तङ्ग्रिएकी उनी अरूलाई पनि स्वास्थ्यप्रति सचेत रहन सतर्क गराउँछिन्। उनले अहिले आफ्नो स्वास्थ्यलाई नै प्राथमिकतामा राखेको बताउँछिन्। त्यस्तै आध्यात्मिक झुकाव पनि बढेको छ। उनी पाइलट बाबाको आश्रममा पुग्ने गरेकी छिन् पटक पटक। उनलाई पाठेघरको क्यान्सर भएको थियो सन् 2012मा। मनिषाको जन्म 1970 अगस्त 16मा भएको हो। जन्मस्थल उनको काठमाडौँ हो। उनले फेरि भेटौँला नामक चलचित्रबाट 1989मा आफ्नो करियरको सुरुवात गरेकी हुन्। प्रकाश कोइराला र सुषमा कोइराला उनका बुवा र आमा हुन् भने विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी हुन्। खाते भारत का है, गाते चीन का है, इसी खबर का रुख कर लेते हैं। भारत में फिल्मों से मशहूर हुई अभिनेत्री मनीषा कोइराला ने नेपाल के विवादित नक्शे पर नेपाल का पक्ष लिया है। नेपाली अभिनेत्री ने नेपाल के दावे को सही बताया। पूरे मामले पर मोटे तौर पर जो स्थिति बनी थी उस पर मनीषा कोइराला ने नेपाल का साथ दिया था और साथ ही साथ कहीं ना कहीं इशारों में चाइना को भी उन्होंने शामिल कर लिया था। उस पर वो ट्विटर पर और तमाम जगहों पर ट्रोल तो हो ही रही थी। लगातार जो तमाम भारतीय उनके निशाने पर तो थी ही। मनीषा ने इस पर अपनी बात सोशल मीडिया के जरिए रखी है। मनीषा ने ट्वीट करके नेपाल का सपोर्ट किया है। मनीषा के इस ट्वीट को लेकर भारतीय काफी भड़क उठे हैं और कई सारे ट्वीट करके उन्हें ट्रोल कर रहे हैं। इतना ही नहीं, लोगों ने उन्हें गद्दार तक करार दे दिया। एक यूजर ने लिखा, गद्दार, गलती काजोल की है, इसको गुप्त में निपटा दिया होता तो आज हमें ये दिन नहीं देखना पड़ता। इतने सारे मौके मिले थे, 3 घंटे में सब बर्बाद कर दिया। एक यूजर ने लिखा, नेपाल हमेशा से भारत विरोधी रहा है, उसकी नजरें हमेशा भारत की भूमि पर रही है और लीपू लेक जैसे भारत के अभिन्न अंग पे जबरिया दावा नेपाल की तुच्छ मानसिकता को दर्शाता है। एक यूजर ने तो यहाँ तक लिखा, मनीषा आपको शर्म नहीं आती, बेहतर है आप भारत छोड़ दो। अगर आप में थोड़ी सी भी शर्म है तो भारत मत आना, ये तीनों जगह भारत की ही है। मैं भी नेपाली कुंवर क्षेत्री हूँ, मैं हमेशा भारत का समर्थन करती हूँ और मुझे इससे प्रेम है। नेपाली मूल की बॉलीवुड एक्ट्रेस मनीषा कोइराला ने नेपाल सरकार के इस कदम का समर्थन करते हुए एक ट्वीट कर दिया। मनीषा का ये ट्वीट उनके अधिकतर फैंस को पसंद नहीं आया और उन्होंने ट्विटर पर जमकर कमेंट किया। मनीषा ने अपने ट्वीट में नेपाली सरकार को धन्यवाद दिया और साथ ही भारत, नेपाल और चीन का जिक्र करते हुए कहा कि वो सभी 3 महान देशों के बीच शांतिपूर्ण और सम्मानजनक बातचीत की उम्मीद करती हैं।
मनीषा कोइराला यही नहीं रुकी, वो तो आगे जाकर ये कह गई कि अच्छी बात है कि अब 3 देश मिलकर इस मुद्दे पर बात कर सकते हैं। 3 देश मतलब भारत, नेपाल और चीन। देखिए, नेपाल ने अपनी कैबिनेट में भारत के 3 इलाकों को अपने इलाके का बताया, अपना बताया और उसको लेकर एक विवादित नक्शा पास किया। आदरणीय दर्शकबिन, पक्कै पनि यो समाचार सामग्री मनीषा कोइरालाको बारेमा विस्तृत कुरा तपाईहरुले बुझ्न पाउनुभयो होला भन्ने मैले आशा राखेको छु र पछिल्लो समयमा भारतीय सञ्चार माध्यम एकदमै तीव्र रूपमा उनी विरुद्ध खनिएको अवस्थामा भोलिको समयले कसरी फड्को मार्छ। पक्कै पनि मनीषा कोइरालाको कद अझ बढेको छ। अभिनेत्री मनीषा कोइरालाले भारतको पुरै सञ्चार माध्यमलाई हल्लाउन सफल भएकी छिन्। यसको मतलब भारतीय सञ्चार माध्यम मनीषा कोइरालाको अभिव्यक्तिसँग डराएका छन्। यसको मतलब पुरा नेपालीहरूसँग भारतीय सञ्चार माध्यमहरू डराएका छन्। यसमा विभिन्न प्रतिक्रियाहरू सामाजिक सञ्जालहरूमा आउन थालिसकेका छन्। कतिले मनीषा कोइरालाले नरेन्द्र मोदीको सरकारलाई नै चुनौती दिएको भनेर पनि गौरव गरिरहेका छन्। हेरौँ भोलिको दिनमा यो कसरी अगाडि बढ्छ, ती कुराहरू पनि तपाईहरु सामु हामी प्रस्तुत गर्नेछौँ। अन्य माध्यमबाट पनि तपाईहरुले देख्न सक्नुहुनेछ। मनीषा कोइराला नेपाली चेली हुन्। नेपाली कोही पनि माथि कसैले अपमान गरेको हामी सहन सक्दैनौँ। मात्र त्यहाँ राष्ट्रियता हुनु पर्यो, आफ्नो आमाप्रतिको सम्मान हुनु पर्यो, इज्जत हुनु पर्यो, जन्मभूमिप्रति समर्पित अभिव्यक्ति हुनु पर्यो, जसले पनि सलोट गर्छ। हामी मनीषा कोइरालाको अभिव्यक्तिको पनि सम्मान गर्न चाहन्छौँ, सलोट गर्न चाहन्छौँ। उनले आफ्नो देशप्रति राखेको झुकावको हामी इज्जत गर्न चाहन्छौँ र स्वागत गर्न चाहन्छौँ। धन्यवाद।